अवतरित होकर भाग्य विधाता भाग्य हमारे जगा रहा। परमात्म शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। अंतर मन का आंचल भर ले, चलो आज जीवन सफल कर ले। अंतर मन का आंचल भर ले, अवतरित होकर भाग्य विधाता भाग्य हमारे जगा रहा। अवतरित होकर धैर्य धरो धरती वालों, ये रात अंधेरी जाएगी। शुभ आशाओं की नई किरण स्वर्णिम प्रभात लाएगी। ये परमात्म दिव्य संदेश का अनहद नाद है गूंज रहा। परमात्म शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। परम धाम से शिव निराकार आए, साकार मनुज तन का माध्यम बनाए। दिया दिव्य नाम ब्रह्मा जिनको, कहा आए नव सृष्टि रचाए। जीवन हुआ कमल हृदय हर पल आनंद विभोर हो रहा। परमात्म शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। बरसा रहा। राजयोग का है ये दर्शन, हर मन को मिला नया चिंतन। सारा विश्व बने प्रभु दर्पण, हो निर्मल योगी जीवन। देकर नव जीवन प्रकाश युग परिवर्तन करा रहा। परमात्म शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। परमात्म शक्तियों वरदानों को प्यार से हम पर बरसा रहा। बरसा रहा। एक है हम, परिवार है एक। परम पिता वो प्यारा है, हम सबके हैं
सफल कर ले, अंतर मन का आंचल भर ले। अब तरित होकर भाग्य विधाता भाग्य हमारे जगा रहा। बरसा रहा। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। ओम शांति। आज मिति 2077 जेठ 27 मंगलबार, तारिख 6/9/2020। बाबाको साकार महावाक्य मुख्य सारमा, मीठे बच्चे जी बाबा। सदा खुशीमा रहने गर, सदा खुशीमा रहने गर। हामीलाई कुनै देहधारीले पढाउँदैन, हामीलाई कुनै देहधारीले पढाउँदैन। अशरीरी बाबा, अशरीरी बाबा शरीरमा प्रवेश गरेर, अशरीरी बाबा शरीरमा प्रवेश गरेर विशेष हामीलाई पढाउन आउनु भएको छ, विशेष हामीलाई पढाउन आउनु भएको छ। मिठे बच्चे सदा खुशीमा रहने गर, हामीलाई कुनै देहधारीले पढाउँदैन। अशरीरी बाबा शरीरमा प्रवेश गरेर विशेष हामीलाई पढाउन आउनु भएको छ। प्रश्न, तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? किन मिलेको छ? बहिनीहरूले भन्ने किन मिलेको छ? ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? रमना बहिनी, उत्तर, हामीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। हामीलाई ज्ञानको तेस्रो नेत्र मिलेको छ। आफ्नो शान्तिधाम र सुखधामलाई देख्नको लागि, आफ्नो शान्तिधाम
र सुखधामलाई देख्नको लागि। यी आँखाद्वारा जुन पुरानो दुनिया मित्र सम्बन्धी आदि देखिन्छ, यी आँखाद्वारा जुन पुरानो दुनिया मित्र सम्बन्धी आदि देखिन्छ, तिनीहरूबाट बुद्धि निकालिदिनु पर्छ। तिनीहरूबाट बुद्धि निकालिदिनु पर्छ। बाबा आउनुभएको छ। बाबा आउनुभएको छ। फोहोरबाट निकालेर फूल बनाउन। बाबा आउनुभएको छ। फोहोरबाट निकालेर फूल बनाउन। त्यसैले यस्ता बाबाको फेरि आदर पनि गर्नु पर्छ। यस्ता बाबाको फेरि के गर्नु पर्छ? के हो त आदर गर्ने भनेको? के हो आदर गर्ने भनेको? के हो त? आदर गर्नुपर्छ भन्ने त थाहा छ, तर आदर कसरी गर्ने? बाबाले भन्नुभएको छ, तिमी बच्चाहरूलाई ज्ञानको तेस्रो नेत्र किन मिलेको छ? त यो ज्ञानको तेस्रो नेत्र मिलेको छ आफ्नो घर शान्तिधामलाई र सुखधामलाई देख्नको लागि। यो आँखाले केवल यही दुनिया देखिन्छ, परमधाम देखिँदैन। शान्तिधाम, सुखधाम यी आँखाबाट देख्न सकिँदैन। त सुखधाम, शान्तिधाम देख्नको लागि के गर्नु पर्यो? तेस्रो नेत्र, ज्ञानको आँखा मिलेको छ। त यो आँखाद्वारा जुन पुरानो दुनिया मित्र सम्बन्धी आदि देखिन्छ, यिनीहरू जब बुद्धिबाट निक्लिन्छन् अनि शान्तिधाम, सुखधाम राम्रोसित देख्न सकिन्छ। हैन? यिनी चाहिँ बुद्धिमा बसिरहेका छन् भने फेरि उताको पनि देख्न गाह्रो हुन्छ, सकिँदैन। बाबा आउनुभएको छ हामीलाई फोहोरबाट फूल बनाउनको लागि, देवता बनाउनको लागि। फोहोरबाट फूल, हैन, फोहोरबाट निकालेर फूल बनाउनको लागि, देवता बनाउनको लागि। त यस्ता बाबाको फेरि के गर्नुपर्छ? के गर्नुपर्छ? अन्नु बाबाले के गर्नुपर्छ? अघि पोइन्ट सुने होइन? के गर्नुपर्छ? आदर गर्नुपर्छ, हैन? बाबाको आदर गर्ने भनेको बाबाको श्रीमतमा चल्ने, बाबालाई याद गर्ने, हैन? त्यही नै हो बाबाको आदर गर्ने। बाबाको एक एक श्रीमत जो छ त्यो श्रीमतमा चल्नु नै बाबालाई आदर गर्नु हो। ओम शान्ति। शिव भगवानुवाच, बच्चाहरूप्रति शिव भगवानलाई सत्य बाबा त अवश्य भनिन्छ, किनकि रचयिता हुनुहुन्छ नि। अहिले तिमी बच्चाहरू मात्रै हौ जसलाई भगवानले पढाउनुहुन्छ, भगवान भगवती बनाउनको लागि। के बनाउनको लागि पढाउनुहुन्छ बाबाले? के बनाउनको लागि? अहिले बाबाले भन्नुभयो कुन पोइन्ट? के बनाउनको लागि पढाउनुहुन्छ बाबाले? भगवान अनि भगवती। भगवान भगवती भनेका कौन? लक्ष्मी नारायण। लक्ष्मी नारायण जस्तो भगवान समान, हैन? राधा, श्री कृष्ण, हैन भनेर भगवान त उनीहरू होइनन्, तर भगवानको सरह उनीहरूको के भइरहेछ त? पूजा भइरहेछ। त्यही भएर भगवान भगवती भगवान समान बनेका हुनाले भगवानको समान नै के भइरहेछ त? पूजा भइरहेछ। भगवान त एउटै हुनुहुन्छ, तर उनीहरूको पनि भगवान समान नै के भइरहेछ त? पूजा भइरहेछ नि। त यस्तो भगवान भगवती बनाउनको लागि बाबा आउनुभएको छ।
यो त हरेकले राम्रोसँग जानेका छन्। यस्तो कुनै विद्यार्थी हुँदैन जसले आफ्नो टिचरलाई, पढाइलाई, उसको रिजल्टलाई नजानेको होस्। जसलाई भगवानले पढाउनुहुन्छ उनलाई कति खुसी हुनुपर्छ। जसलाई भगवानले पढाउनुहुन्छ उनलाई कति खुसी हुनुपर्छ होला। यो खुसी स्थायी किन रहँदैन? खुसी स्थायी किन रहँदैन? तिमीलाई थाहा छ, हामीलाई कुनै देहधारी मनुष्यले पढाउँदैनन्। अशरीरी बाबा शरीरमा प्रवेश गरेर विशेष तिमी बच्चाहरूलाई पढाउन आउनुभएको छ। यो कसैलाई पनि थाहा छैन। कसले पढाउँछ? अशरीरी बाबाले कसरी पढाउनुहुन्छ? ब्रह्माको शरीरमा प्रवेश गरेर फेरि हामीलाई पढाउनुहुन्छ। त पढाउनेवाला त अशरीरी हुनुहुन्छ। यो कसैलाई पनि थाहा छैन कि भगवान आएर पढाउनुहुन्छ। तिमीलाई थाहा छ हामी भगवानका सन्तान हौँ। उहाँले हामीलाई पढाउनुहुन्छ। उहाँ नै ज्ञानका सागर हुनुहुन्छ। शिव बाबाको सम्मुख तिमी बसेका छौ। आत्मा र परमात्माको अहिले नै मिलन हुन्छ। यो नबिर्स। तर माया यस्तो छ जसले भुलाइदिन्छ। नत्र त्यो नशा रहनुपर्छ नि। भगवानले हामीलाई पढाउनुहुन्छ। उहाँलाई याद गरिरहनुपर्छ। तर भगवानले हामीलाई पढाउनुहुन्छ। यो नशा पनि हुनुपर्छ र उहाँलाई याद पनि गरिरहनुपर्छ। तर बाबा भन्नुहुन्छ यहाँ त यस्ता यस्ता पनि छन्। कस्ता छन्? कस्ता छन् होला? बाबालाई यादै नगर्ने हैन? बाबासित यो ल्याऊ त्यो ल्याऊ मात्रै भन्ने, बाबालाई याद चाहिँ नगर्ने हैन? बाबाले भनेको चाहिँ नमान्ने हैन? यस्ता यस्ता पनि छन् भन्नुहुन्छ बाबा, जसले बिल्कुलै भुल्छन्। बाबालाई कति पनि याद गर्दैन। भुल्ने, दिनभरि भुल्यो। बाबालाई याद बिल्कुलै गर्दैन। अब दिनभरि भुलेपछि फेरि योगमा आएर बसे पनि शरीर त बस्छ तर मन बस्दैन। मन फेरि के गर्छ हैन? मन पनि डुलिरहन्छ। किनकि त याद गर्ने, बाबालाई याद गर्ने संस्कारै छैन भने योगमै आएर बसे तापनि बाबाको याद आउँदैन। त्यसैले बाबा भन्नुहुन्छ यस्ता यस्ता बच्चा छन् केही पनि बुझेका छैनन्। भगवान स्वयं भन्नुहुन्छ धेरै बच्चाहरूले यो भुल्छन्। नत्र त्यो खुसी रहनुपर्छ नि। हामी भगवानका सन्तान हौँ। उहाँले हामीलाई पढाइरहनु भएको छ। माया यस्तो प्रबल छ जसले बिल्कुलै भुलाइदिन्छ। यी आँखाले यो जुन पुरानो दुनियाँ, मित्र सम्बन्धी आदि देख्छौ त्यसमा बुद्धि गइहाल्छ। अहिले तिमी बच्चाहरूलाई बाबाले तेस्रो नेत्र दिनुहुन्छ। तिमीले शान्तिधाम सुखधामलाई याद गर। के गर? बाबाले तेस्रो नेत्र किन दिनुभएको छ? शान्तिधाम र सुखधामलाई याद गर्नको लागि। यो हो दुःखधाम, फोहोरी दुनियाँ, पतित दुनियाँ। बाबा भन्छ छिछि दुनियाँ। यो दुःखधाम हो, फोहोरी दुनियाँ। तिमीलाई थाहा छ विश्व स्वर्ग थियो, अहिले नर्क छ। बाबा आएर फेरि फुल बनाउनुहुन्छ। त्यहाँ तिमीलाई 21 जन्मको लागि सुख मिल्छ। यसको लागि नै तिमीले पढिरहेका छौ। किन पढेको छौ? सुख पाउनको लागि पढायो हो नि हैन? कि भक्ति मार्गको कथा सुने जस्तै आएर मुरली हैन? किन हामीले मुरली सुनिदिरहेछौँ? मुरली किन सुनेको? पढाइ किन पढिरहेको? भक्ति मार्गमा जसरी कथा सुन्न गयो हैन, यो ठाउँमा गयो, अर्को ठाउँमा गयो, अब त्यहाँ त कुनै लक्ष्य नै हुँदैन। यहाँ त बाबाले हामीलाई लक्ष्य दिनुभएको छ। 21 जन्मसम्मको लागि सुख पाउनको लागि हैन तिमीले पढिरहेका छौ। तर
पूरा नपढ्नाले यहाँकै धन दौलत आदिमा बुद्धि लट्किरहन्छ। हैन, पूरा पढ्दैनन् नि त बुद्धि कहाँ लट्किन्छ? यहाँकै यस संसारकै धन दौलत आदिमा बुद्धि लट्किरहन्छ। त्यसबाट बुद्धि निस्कँदैन। यताबाट बुद्धि ननिस्केसम्म उता कसरी लाग्ने त? एकातिर लगाउनलाई त एकातिरबाट निकाल्नै पर्यो। त बाबा भन्नुहुन्छ शान्तिधाम सुखधाम तर्फ बुद्धि योग लगाऊ। तर बुद्धि फोहोरी दुनियाँमा मानव एकदमै टाँसिएको छ। के हुन्छ? धेरै टाँसिएपछि त्यो उक्काउँदा के हुन्छ? नराम्रो मात्रै हुन्छ? धेरै टाँसिएको चिज उक्काउँदाखेरि नराम्रो मात्रै हुन्छ के हुन्छ? त्यो फाट्छ, त्यसलाई चाहिँ नि त्यसको रूप रङै बिग्रिन्छ, च्यात्तिन्छ, अब के हुन्छ होइन? अब हाम्रो शरीरमा नि केही चिज टाँसियो, बढी टाँसियो भने त्यसलाई उक्काउँदा के हुन्छ होइन? पीडा हुन्छ। त बाबा भन्दै हुनुहुन्छ त्यस्तै प्रकारले बुद्धि पनि पुरानो दुनियाँतिर धेरै टाँसिएको छ भने होइन, बाबा भन्नुहुन्छ निस्किँदैन। यहाँ त बसेका छौ तापनि पुरानो दुनियाँबाट बुद्धि टुट्दैन। बस्न त यहाँ बसेछ तर बुद्धि फेरि उही पुरानै दुनियाँमा लट्किरहेको छ। अहिले बाबा आउनुभएको छ फूल समान पवित्र बनाउनको लागि। तिमीले मुख्य पवित्रताको लागि नै भन्छौ। बाबाले हामीलाई पवित्र बनाएर पवित्र दुनियाँमा लैजानुहुन्छ। त्यसैले यस्ता बाबालाई कति सम्मान गर्नुपर्छ। यस्तो बाबामा त समर्पित हुनुपर्छ जसले परमधामबाट आएर हामी बच्चाहरूलाई पढाउनु भएको छ। बच्चाहरूको लागि कति मेहनत गर्नुहुन्छ, एकदम किचडाबाट निकाल्नुहुन्छ। अहिले तिमी फूल बनिरहेका छौ, जानेका छौ। कल्प कल्प हामी यस्तो फूल बन्छौँ। कल्प कल्प हामी के बन्छौँ? यस्तो फूल बन्छौँ। मनुष्यबाट देवता बन्न समय लाग्दैन। अहिले हामीलाई बाबाले पढाइरहनु भएको छ। हामी यहाँ मनुष्यबाट देवता बन्न आएका छौँ होइन? किन आएका छौँ? मनुष्यबाट देवता बन्न आएका हौँ। त यो अहिले तिमीलाई थाहा भएको छ, पहिला यो थाहा थिएन। हामी स्वर्गवासी थियौँ, अहिले बाबाले बताउनु भएको छ तिमीले राज्य गर्थ्यौ, फेरि रावणले राज्य छिन्यौ। तिमीले नै धेरै सुख देख्यौ, फेरि 84 जन्म लिँदै लिँदै सिँढी तल उत्रियौ। यो हो नै फोहोरी दुनियाँ। मनुष्य कति दुखी छन्, कति त भोग भोगै मरिरहन्छन्, कति पनि सुख छैन। यो हो नै फोहोरी दुनियाँ भन्नुहुन्छ बाबाले। मैलाम मै खाम भन्ने भावना त फोहोरो भयो नि होइन त? भावना त गन्दा भयो नि त। कसैले चाहिँ नि के गरिरहेको छ? अब कोही भोग भोगै मरिरहेका छन्, कोहीलाई फेरि प्रशस्त मात्रामा अब भनौँ न पुगिरहेको छ, कोहीलाई फेरि कति पनि पुगेको छैन, कसैलाई कति पनि सुख छैनन्। बाबा भन्नुहुन्छ यो दुनियाँको जस्तो सुखै सुख भए पनि त्यो पनि के छ त? कागविष्ट समान छ होइन? लुटमारको मात्रै मनुष्यको मनमा सोच छ, विकारहरूको मात्रै ख्यालात चलिरहन्छ भनेपछि यो दुनियाँ के भयो त? फोहोरी दुनियाँ। जति नै धनवान भए पनि यो अल्पकालको सुख कागविष्ट समान छ। यसलाई भनिन्छ विषय वैतरणी नदी। स्वर्गमा त हामी धेरै सुखी हुन्छौँ होइन? कति सुखी हुन्छौँ? स्वर्गमा त हामी धेरै सुखी हुन्छौँ। कसैले कसैलाई त्यहाँ दुःख दिने भन्ने प्रश्नै छैन, सबैजनालाई सुख हुन्छ। त अहिले तिमी कालोबाट गोरो बनिरहेका छौ। त अहिले तिमीले बुझेका छौ हामी नै देवता थियौँ, फेरि पुनर्जन्म लिँदै लिँदै वेश्यालयमा आइपुगेका छौँ। अब फेरि तिमीलाई शिवालयमा जानु छ। शिव बाबाले स्वर्गको स्थापना गरिरहनु भएको छ, तिमीलाई पढाइरहनु भएको छ। त्यसैले राम्रोसँग पढ्नुपर्छ नि। राम्रोसँग पढ्नुपर्छ कि पर्दैन? के गर्नुपर्छ?
बाबाले पढाइरहनु भएको छ, तिमीले के गर्नुपर्छ? राम्रोसँग पढ्नुपर्छ नि। पढेर चक्र बुद्धिमा राखेर दैवी गुण धारण गर्नुपर्छ। तिमी बच्चाहरू हौ रूप वसन्त, तिम्रो मुखबाट सदा ज्ञान रतन नै निस्किनुपर्छ, पत्थर होइन। बाबाले पनि भन्नुहुन्छ, म रूप वसन्त हुँ, म परम आत्मा ज्ञानको सागर हुँ। पढाइ सोर्स अफ इन्कम हो। पढेर जब वकिल डाक्टर आदि बन्छन् त लाखौं कमाउँछन् हैन। पढेर जब वकिल डाक्टर आदि बन्छन् भने के गर्छन्? लाखौं कमाउँछन्। एक डाक्टरले महिनामा लाखौं रुपियाँ कमाउँछन्। खाने पनि फुर्सद हुँदैन। अब कमाएको किन त नि फेरि, खाने पनि फुर्सद छैन। कमाएको चाहिँ नि मिठो मिठो खाम्ला, बसेर खाम्ला, आनन्दले खाम्ला भनेर अब फेरि खाने पनि फुर्सद छैन। त बाबा भन्दै हुनुहुन्छ, कतिपयलाई त खाने पनि फुर्सद हुँदैन। त तिमीले पनि अहिले पढिरहेका छौ, तिमी के भन्छौ? के भन्छौ? उनीहरूले खाना पनि फुर्सद नहुने गरेर काम गर्छन्। त्यस्तै यहाँ पनि खाना पनि फुर्सद नहुने गरेर सेवा गर्नु पर्यो नि त, विश्वको मालिक बन्नु छ भने हैन। खाने र बस्ने मात्रै भयो भने त फेरि कसरी विश्वको मालिक बन्ने? के कमाइ भयो त? अनि गरेको कमाइ पनि के भयो? अलिअलि गरेको पनि खाने र बस्ने मात्रै गऱ्यो भने के हुन्छ? त्यो पनि सकिन्छ हैन। खान पनि फुर्सद नपाई कमायो भने नि त पछिल्ला हुन्छ। ओके, बाबा भन्नुहुन्छ यहाँ पनि त्यस्तो खाने बस्ने र फुर्सदै नभइकन सेवा गर्यो, पुरुषार्थ गर्यो भने तिमी विश्वको के बन्छौ? मालिक बन्छौ। त्यसैले यस पढाइको नशा हुनुपर्छ नि। तिमी बच्चाहरूमा बातचित गर्ने कति रोयल्टी हुनुपर्छ। तिमी रोयल बन्छौ नि। राजाहरूको चलन हेर कस्तो हुन्छ। बाबा त अनुभवी छन् नि। राजाहरूलाई नजराना दिन्छन्, उनले कहिले हातमा लिँदैनन्। यदि लिनु छ भने इसारा गर्छन् सेक्रेटरीलाई दिन। धेरै रोयल हुन्छन्। बुद्धिमा यो ख्याल हुन्छ, यिनीहरूबाट लिएमा यिनलाई पनि दिनुपर्छ, त्यसैले लिँदैन। कसैले के दियो भने सिधै हातमा लिँदैनन् नि। ठुला राजाहरूले हातमा लिँदैनन् त, यस्तो छोएर उता पास गरिदिन्छन् सेक्रेटरीतिर। उनीहरूलाई लिनको लागि इसारा गर्छन् हैन। बाबा भन्दै हुनुहुन्छ, कुनै राजाहरूले प्रजाबाट केही पनि लिँदैनन्, कुनैले त धेरै लुट्छन्। राजाहरूमा पनि फरक हुन्छ। अब तिमी सतयुगी डबल सिरताज राजा बन्छौ। डबल ताजको लागि पवित्रता अवश्य चाहिन्छ हैन। यस विकारी दुनियाँलाई छोड्नु छ। तिमी बच्चाहरूले विकारलाई छोडेका छौ। विकारी कोही पनि यहाँ आएर बस्न सक्दैन। कोही पनि विकारी, बाबा भन्नुहुन्छ, यहाँ आएर बस्न सक्दैन। यदि नसोधी आएर बस्छन् भने आफ्नै नोक्सान गर्छन्। के भन्नु बाबाले हैन। विकार कोही विकारी छ तर आएर बस्छ, नभनिकन आएर बस्छन् भने बाबा भन्नुहुन्छ नोक्सान कसको हुन्छ? आफ्नै हुन्छ। कसैले चलाखी गर्छन्, कसलाई कहाँ थाहा हुन्छ र? बाबालाई देखे पनि नदेखे पनि स्वयं नै पाप आत्मा बन्छन्। तिमी पनि पाप आत्मा थियौ। त्यस्तो विकारी आएर बसेर बाबालाई त देख्नै सक्दैन, उसले बाबाको अनुभूति त गर्नै सक्दैन हैन। बाबा भन्नुहुन्छ फेरि आफू पनि के हुन्छ त? पाप आत्मा बन्छन्। त अब पुरुषार्थबाट पुण्य आत्मा बन्नु छ। तिमी बच्चाहरूलाई कति ज्ञान मिलेको छ। यस ज्ञानबाट तिमी के बन्छौ? के भन्छौ? के भन्छौ? यस ज्ञानबाट तिमी कृष्णपुरीको मालिक बन्छौ। बाबाले कति श्रृङ्गार गर्नुहुन्छ। उच्चभन्दा उच्च भगवानले पढाउनुहुन्छ। त्यसैले कति खुसीसँग पढ्नु पर्छ। यस्तो पढाइ त कुनै सौभाग्यशालीले मात्र पढ्छ। अब म सौभाग्यशाली हुँ भन्ने कुरा त नशा हुनु पर्यो। कोही सौभाग्यशालीलाई मात्रै यो पढाइ पढ्ने अवसर मिल्छ, सबैलाई मिल्न सक्दैन। अनि फेरि सर्टिफिकेट पनि लिनुपर्छ। बाबा भन्नुहुन्छ, तिमीले राम्रोसँग कहाँ पढ्छौ र? पढ्छौ र राम्रोसित? राम्रोसित पढ्छौ र? पढ्दैनौ भन्नुहुन्छ बाबा। राम्रोसँग कहाँ पढ्छौ?
के हो राम्रोसँग पढ्ने भनेको? राम्रोसँग कहाँ पढ्छौ र? बुद्धि भड्किरहन्छ भने के भन्छौ? के भन्छौ? तिम्रो बुद्धि भड्किरहन्छ भने के भन्छौ? लौकिक पिताले पनि भन्नुहुन्छ यस हालतमा त तिमी फेल हुन्छौ हैन। पढाइ पढ्न बसेछ, बुद्धि चाहिँ नि फिल्मतिर छ, बुद्धि चाहिँ नि खेलकुदतिर छ हैन, बुद्धि अन्य साथीभाइ घरतिर छ भने बाबा भन्छ पढाइमा ध्यानै छैन भने अब त्यो हेरेर उसको लक्षण हेरेर उसको चालचलन हेरेर टिचरले बुझ्न सक्छ कि यो बच्चा फेल हुन्छ पास हुन्छ भन्ने कुरोले उसको अवस्था हेरेर बुझ्छ। यो हालतमा त तिमी, यस्तो हालतमा त तिमी फेल हुन्छौ। टिचरले पनि बुझ्न सक्छ, पिताले पनि बुझ्न सक्छ। त्यस्तै यहाँ पनि बाबा भन्नुहुन्छ जुन बच्चाको बुद्धि भड्किरहन्छ, पढाइमा लगन छैन, पढाइ राम्रोसित पढ्दैन, त बाबा भन्दै हुनुहुन्छ यस्तो हालतमा तिमी त के हुन्छौ? फेल हुन्छौ। कसैले त पढेर लाख कमाउँछन्, कसैले त हेर धक्का खाइरहन्छन्। तिमीले फलो गर्नुपर्छ माता पितालाई। त्यस्तै जो भाइ बहिनीहरूले राम्रोसँग पढ्छन् र पढाउँछन् यही धन्दा गर्छन्, प्रदर्शनीमा धेरैलाई पढाउँछन् नि, पछि गएर जति दुःख बढ्दै जान्छ त्यति मनुष्यहरूलाई वैराग्य आउँछ, फेरि पढ्न थाल्छन्। दुःखमा भगवानलाई धेरै याद गर्छन्, त वैराग्य आउने दुःख त भएकै छैन अझै हैन। तर बाबाले भन्नुहुन्छ अझै यहाँ वैराग्य यहीँ कहीँ भित्र सेन्टरमा हामीहरूलाई वैराग्य आएन भने अरूलाई कहाँ आउँछ? वैराग्य आछ? आछ वैराग्य? त बाबा भन्दै हुन्छ वैराग्य आउनु पर्यो नि। संसारको परिस्थिति दुःख हैन देख्दाखेरि जब वैराग्य आउँछ, अझै कति धेरै दुःख हुन्छ, दुःख धेरै भएपछि अनि बल्ल मनुष्यलाई के आउँछ? वैराग्य आउँछ। अहिले त वैराग्य नै आएन। तर त्यति बेला वैराग्य आएर अनि फेरि भगवान बाबा भन्दै फेरि आउँछन्, तर त्यति बेला फेरि पुरुषार्थ गर्ने समय नै हुँदैन। दुनियाँबाट वैराग्य त आयो, मित्र सम्बन्धीहरूबाट वैराग्य पनि आयो, संसारबाट वैराग्य पनि आयो, यस्तै रहेछ भन्ने भयो हैन। अब भगवानतिर बाबातिर लाग्न पर्यो, भो अब भएन भन्ने भयो हैन। तर त्यति बेला फेरि बाबाले भन्नुहुन्छ पुरुषार्थ गर्ने समय हुँदैन। त्यसैले दुःखमा भगवानलाई धेरै याद गर्छन्, दुःखमा मर्ने बेलामा हे राम हाय भगवान भनिरहन्छन्। तिमीले त केही पनि गर्नु छैन, तिमीले त खुसीले तयारी गर्छौ। कहाँ यो पुरानो शरीर छुटेपछि हामी आफ्नो घर जान्छौँ, फेरि त्यहाँ शरीर पनि सुन्दर मिल्छ, पुरुषार्थ गरेर पढाउने भन्दा पनि अगाडि जानुपर्छ। यस्ता पनि छन् पढाउनेको भन्दा पढ्नेवालेको अवस्था धेरै राम्रो हुन्छ। बाबाले त हरेकलाई चिन्नुहुन्छ नि। तिमी बच्चाहरूले जान्न सक्छौ आफूभित्र हेर्नुपर्छ म भित्र कुन चाहिँ कमी छ, मायाका विघ्नहरूबाट पार जानु छ, त्यसमा फस्नु हुँदैन। जसले भन्छन् माया त धेरै शक्तिशाली छ, हामी कसरी चल्न सक्छौँ, यदि यस्तो सोच्यो भने मायाले एकदम काँचे खाइदिन्छ। अब उसलाई शक्तिशाली देखेपछि त अनि के भयो त? म कमजोर अनि ऊ के शक्तिशाली। उसलाई शक्तिशाली देखेपछि त झन् के हुन्छ? ठुलो देखिन्छ उसलाई, अनि आफूले म त सानो छु, म त कमजोर छु, म त भर्खरको नयाँ छु हैन भनेपछि आफूलाई कमजोर ठानेपछि के हुन्छ त? मायाले झन् एकदमै काँचै खाइदिन्छ। हात्तीलाई गोहीले खायो। यो अहिलेको कुरा हो नि। राम्रा राम्रा बच्चाहरूलाई पनि माया रूपी गोहीले एकदमै निल्दिन्छ, आफूलाई छुटाउन सक्दैनन्। स्वयं पनि सम्झिन्छन् हामी मायाको थप्पडबाट छुट्न चाहन्छौँ, तर मायाले छुट्न दिँदैन। भन्छन् बाबा मायालाई भनिदिनुहोस् न यसरी नपक्र। अरे यो त युद्धको मैदान हो नि, युद्धको मैदानमा उसलाई यसरी वार नगर भन्न कहाँ मिल्छ? जित्ने आफूले हो नि, तर वार नगर आक्रमण नगर भन्न त कहाँ मिल्छ? त कतिपय बच्चाहरूले बाबालाई भन्छन् बाबा यो मायालाई भनिदिनु न हामीलाई चाहिँ नि हैन नपक्रोस् भनेर। त बाबाले हुन्छ मैले थोरै भन्छु रे, त युद्धको मैदान हो, मैदानमा यस्तो कहाँ भन्छन् र यिनलाई भन्नुहोस् हामीलाई मुक्का नहान, झन् हान भन्छन् त्यहाँ एकअर्कालाई, बाहिरबाट त्यसलाई हान मार भन्छन्, झन् होटिङ गरिरहन्छन् कि होइन।
बाबाले भन्नुहुन्छ अब बच्चाहरूको परीक्षा पनि लिनु पर्यो, बच्चाहरूको अवस्थालाई पनि जाँच्न पर्यो। कहिलेकाहीँ बाबाले हुन्छ मैले अझै माया हुन्छ खुब पछाडे होइन, हेर्नु पर्यो नि कतिको बलियो छन्। सङ्कल्प विकल्प पनि ल्याइदिन पर्यो, अनेक प्रकारको विघ्न बाधा पनि ल्याइदिन पर्यो। कतिको बाबामा निश्चय छ भन्ने कुरा त त्यहाँ थाहा हुन्छ नि होइन। तर बाबा भन्नुहुन्छ जतिखेर पनि फेरि बाबालाई दोष दिनु पनि हुँदैन। कुनै कुनै बेला बाबाले परीक्षा लिनु होला, तर परीक्षा लिए पनि फेरि बाबालाई याद गरिसकेपछि त्यसबाट परीक्षाबाट पार हुने उम्किने तरिका पनि बाबाले बताउनुहुन्छ। मद्दत पनि बाबाले गर्नुहुन्छ। यो होइन कि बाबाले मद्दत नगर्ने, मद्दत त गर्नुहुन्छ नि होइन। जस्तो अब केही गर्न चाहिँ पहिला त यो बच्चाले गर्न सक्छ सक्दैन भनेर आमा बाउले कहिले काहीँ विचार गर्लान्, परीक्षा लिएलान्, तर सकेन भने फेरि आमा बुवाले गएर मद्दत पनि त गर्छन् नि। त्यस्तै बाबाले पनि परीक्षा लिए तापनि फेरि बाबाको याद हाम्रो बुद्धिमा छ भने बाबाले फेरि त्यसबाट पार हुनको लागि मद्दत पनि गर्नुहुन्छ। त बाबा भन्दै हुनुहुन्छ म्याचमा कहाँ भन्छन् र हामीलाई बल नदेऊ, झट्ट भनिदिन्छन् युद्धको मैदानमा आएका छौँ त्यसैले लड। यस्तै गरी मायाले खुब पछाड्छ, तिमीले धेरै उच्च पद पाउन सक्छौ। भगवानले पढाउनुहुन्छ कम कुरा हो र, अहिले तिम्रो चढ्ती कला हुन्छ नम्बरवार पुरुषार्थ अनुसार। हरेक बच्चाहरूले सोख राख्नुपर्छ, भविष्य जीवन हिरा जस्तो बनाउनु, विघ्नहरूलाई मेटाउँदै जानुपर्छ। जसरी भए पनि बाबाबाट वर्षा लिनु नै छ, नत्र हामी कल्प कल्पान्तर फेल हुन्छौँ। मानौ कुनै धनवानको बच्चा छ, पिताले उसलाई पढाइमा रोक्छन् भने भन्छ मलाई यो लाख पनि के काम होइन। कोही धनवानको बच्चा छ, पिताले उसलाई पढाइ पढ्न दिँदैन रोक्छ भने भन्छ होइन मलाई यो लाख के काम। हामीलाई त बेहदका बाबासँग विश्वको बादशाही लिनु छ। धन मात्रै भएर के भयो त होइन, जब पढाइ पढ्न दिँदैन भने त्यो लाख भएर करोड भएर के भयो त। बाबा भन्दै हुनुहुन्छ यहाँ पनि हामीलाई बाबासँग विश्वको बादशाही लिनु छ। यो लाख करोड त सबै भस्मीभूत हुनेवाला छ। के हुनेवाला छ? त्यो लाख करोड घमण्ड गर्नेहरू बाबा भन्छ यो सबै के हुनेवाला छ, यो लाख करोड के हुनेवाला छ। अहिले त यो धनको त वास्तवमा भन्ने हो भने के हुनै छैन। अब अनाज मिल्दैन, जमिनले नै उब्जनी हुँदैन त लाख भएर करोड भएर पनि के गर्ने। दोकानमा किनेर खानै पाइएन भने लाख पैसा भएर के काम होइन। किन्नै पाइएन भने त पैसा भएर के काम त होइन। त्यो यो सबै लाख करोड पनि केही काम आउनेवाला छैन। अच्छा किनकी दबी रहेगी धूल में, किनकी जलाए आग। यो सारा सृष्टिलाई आगो लाग्नु छ, यो सारा रावणको लङ्का हो, तिमीहरू सबै सीता हौ। राम आउनु भएको छ, सारा धरती एक टापु हो। यस समय हो नै रावण राज्य। बाबा आएर रावण राज्यलाई समाप्त गराएर तिमीलाई राम राज्यको मालिक बनाउनुहुन्छ। तिमीलाई त भित्र अथाह खुसी हुनुपर्छ। गायन गरिएको छ अतीन्द्रिय सुख सोध्नु छ भने कोसित सोधा, कोसित सोधा, बाबाका बच्चाहरूसँग सोधा। तिमीले प्रदर्शनीमा आफ्नो सुख बताउँछौ नि। हामीले विश्वलाई स्वर्ग बनाइरहेका छौँ, श्रीमत अनुसार विश्वको सेवा गरिरहेका छौँ। जति जति श्रीमतमा चल्छौ त्यति त्यति तिमी श्रेष्ठ बन्छौ। तिमीलाई मत दिने त धेरै निस्किन्छन्, त्यसैले त्यो पनि पहिचान गर्नुपर्छ, सम्हाल्नुपर्छ। कहाँ कहाँ माया पनि गुप्त रूपमा प्रवेश हुन्छ। तिमी विश्वको मालिक बन्छौ, भित्र धेरै खुसी रहनुपर्छ। तिमीले भन्छौ बाबा हामी हजुरसँग स्वर्गको वर्षा लिन आएका छौँ। सत्यनारायणको कथा सुनेर हामी नरबाट नारायण, नारीबाट लक्ष्मी बन्छौँ। तिमीहरू सबैले हात उठाउँछौ, बाबा हामीले हजुरसँग पुरा वर्षा लिएर नै छोड्छौँ, नत्र हामीले कल्प कल्प गुमाउनेछौँ। कुनै पनि विघ्नलाई हामीले उडाइदिन्छौँ। यति बहादुरी चाहिन्छ। तिमीले यति बहादुरी गरेका हौ नि, जसबाट वर्षा मिल्छ उहाँलाई कहाँ छोडिन्छ र। कुनै त राम्रोसँग टिके, कुनै फेरि भागन्ती भए। राम्रा राम्रालाई पनि मायाले खायो, अजिङ्गरले खायो,
सारा निल्यो। माया अजिङ्गरले के गर्छ? सर्लक्कै निल्छ। त्यस्तै राम्रा राम्रा मयौँ भन्नेहरू पनि के भयो त? मायाकै अजिङ्गरको पेटमा सिङ्गै गए। त्यही भएर बाबाले भन्नुहुन्छ कुनै पनि चिजको अभिमान घमण्ड हुन हुँदैन। कति बहादुरी गरेर विघ्नलाई खतम गरेर विघ्न विनाशक बनेर कति अगाडि बढेका यस्ता यस्ता होइन विजयी बच्चाहरू पनि थिए। तर सानो सानो कारणले गर्दाखेरि फेरि मायाको पेटमा गए, अजिङ्गरको पेटमा गए, भागन्ती भए। राम्रा राम्रालाई पनि मायाले के गर्यो? खाइदियो। अहिले बाबा भन्नुहुन्छ हे आत्माहरू धेरै प्यारले सम्झाउनुहुन्छ, म आएर पतित दुनियाँलाई पावन दुनियाँ बनाउँछु। अब पतित दुनियाँको अन्त्य सामुन्ने खडा छ। अहिले मैले तिमीलाई राजाहरूको राजा बनाउँछु, पतित राजाहरूको पनि राजा। सिंगल ताजधारी राजाले डबल ताजधारी राजाहरूलाई किन शिर झुकाउँछन्? किन शिर झुकाउँछन्? सिंगल ताजधारी राजाहरूले डबल ताजधारी राजाहरूलाई किन शिर झुकाउँछन्? आधा कल्पपछि जब यिनीहरूको त्यो पवित्रता उड्छ अनि रावण राज्यमा सबै भिखारी र पुजारी बन्छ। पवित्रता छैन। त्यही पवित्रतामा शक्ति थियो र आधा कल्प सत्य त्रेतासम्म होइन देवी देवताहरूले राज्य गरे, निर्विघ्न राज्य चल्यो होइन। एक मत थियो, एक भाषा, सबै कुरा एक थियो। अब त्यो पवित्रता उडेपछि अब द्वापरयुगबाट रावण राज्यमा सबै के बने? भिखारी होइन, पुजारी बन्छन्। त्यसैले भिखारी पनि बने, पुजारी पनि बने, भिखारी पनि बने होइन, के बने। त्यसैले अहिले बाबाले बच्चाहरूलाई सम्झाउनुहुन्छ कुनै पनि लापरवाही नगर, नबिर्स, राम्रोसँग पढ। सधैँ क्लासमा आउन सक्दैनौ भने पनि बाबाले सबै प्रबन्ध गरिदिन सक्नुहुन्छ। 7 दिनको कोर्स गर जसबाट मुरलीलाई सहज बुझ्न सकियोस्। जहाँ जाऊ केवल 2 शब्द याद गर, यो हो महामन्त्र। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। कुनै पनि विकर्म वा पाप कर्म, देहाभिमानमा आएर गरेको कर्म त के भयो त? विकर्म भइहाल्यो। देहाभिमानमा आउने बित्तिकै क्रोध पनि आउँछ, लोभ पनि आउँछ, मोह पनि आउँछ, अभिमान अहङ्कार पनि आउँछ। बाबा भन्नुहुन्छ देहाभिमानमा आउनाले नै के हुन्छ? पाप कर्म हुन्छ। विकर्महरूबाट बच्नको लागि बुद्धिको प्रीति एक बाबासँग नै लगाउनु पर्छ, कुनै देहधारीसँग होइन। एकसँग बुद्धिको योग लगाउनु छ, अन्त्यसम्म याद गर्नु छ, तब कुनै विकर्म हुँदैन होइन। जानिसकिए धेरै। बाबाले सधैँ त्यही त भन्नुहुन्छ नि, भन्यो तर धारणा पनि भएन। कति पनि आत्मा सम्झिने, परमात्मा बाबालाई याद गर्ने, विकर्म नगर, लापरवाही नगर होइन। हरेक कुरा राम्रोसँग पढाइ पढ। बाबाले दिनदिनै त्यही भनिरहनुहुन्छ। तर पढाइ पढ्ने बेलामा नै फेरि त्यो लापरवाही छ, राम्रोसँग पढाइ पनि पढ्दैन, न बाबालाई याद गर्छ होइन। त फेरि विकर्म हुन्छ। देहाभिमानमा आएपछि के हुन्छ? विकर्म हुन्छ। त बाबालाई याद त अन्त्यसम्म गर्नु छ, तब विकर्म हुँदैन। बाबालाई बिर्सिन साथ विकर्म हुन्छ। यो त सडेको देह हो नि, यसको अभिमान छोडिदेऊ। यो सडेको देहलाई, यसैलाई राम्रो बनाउनलाई, यसैलाई चाहिँ सुन्दर बनाउनलाई होइन। कति देह अभिमान हेर्नु त, जुन प्रकृतिले दिएको छ। आजभोलि के गर्छन्? यो सडेको देहलाई नै सुन्दर बनाउन, सजाउन धजाउनलाई कति गर्छन्, कति खर्च गर्छन्, कति त्यसमा समय लगाउँछन् होइन, कति त्यसमा धन लगाउँछन्। बाबा भन्दै हुनुहुन्छ यसको अभिमान छोडिदेऊ, यो सडेको देहको अभिमान छोडिदेऊ। नाटक पुरा हुन्छ। अब हाम्रो 84 जन्म पुरा भयो। यो पुरानो आत्मा, पुरानो शरीर हो। अहिले तमो प्रधान सत्व प्रधान बन्नु छ। फेरि शरीर पनि सत्व प्रधान मिल्छ। आत्मालाई सत्व प्रधान बनाउनु छ। यही धुन लागिरहोस्। बाबाले केवल भन्नुहुन्छ म एकलाई याद गर, केवल यही ख्याल राख। तिमीले पनि भन्छौ नि बाबा हामी पास भएरै देखाउने छौ, छ भित्र म पास भएरै देखाउँछु भन्ने छ कि जे होला होला भन्ने छ?
के छ? जे हो त्यही भन्नु पर्यो फेरि, ढाट्नु भएन होइन। पास भएरै देखाउँछु भन्ने आत्माको स्थिति कस्तो हुन्छ होइन। बाबा भन्दै हुनुहुन्छ त्यो चाहिँ नि आफूलाई हेर्न पर्यो भित्रबाट, ममा के छ ल विचार होइन, के छ लगन भन्न त बाबाले भन्नुभयो, तर हरेक बच्चामा त्यो लगन हुनुपर्छ। जानेका छन् क्लासमा सबैलाई स्कलरसिप त मिल्दैन, फेरि पनि पुरुषार्थ त धेरैले गर्छन् नि। तिमीले पनि सम्झिन्छौ हामीले नरबाट नारायण बन्ने पुरा पुरुषार्थ गर्नुपर्छ, कम किन गर्ने। कुनै पनि कुराको परवाह छैन, योद्धाले कहिले परवाह गर्दैन। कोहीले भन्छन् बाबा धेरै तुफान सपना आदि आउँछन्, यो त सबै हुन्छ। तिमीले एक बाबालाई याद गरिराख, यी दुश्मनहरूमाथि विजय पाउनु छ। कुनै समय यस्ता यस्ता सपना आउँछन्, न मन न चित्त, यस्तो यस्तो रोकावट आउँछ। यो सबै माया हो, हामीले मायालाई जित्छौँ। आधा कल्पको लागि दुश्मनबाट राज्य लिन्छौँ। आधा कल्पको लागि दुश्मन, हाम्रो दुश्मनको अहिले नै आछ है माया दुश्मन। पढाइ पढ्नेहरूको अवस्था बाबाले हेरिरहनु भएको छ। माया दुश्मन कतिखेर आउँछ? मुरली सुन्ने बेलामा आउँछ, योग बस्ने बेलामा आउँछ, अरू बेला किन आउन्न नि त माया? अहिले फाल्तु गफ गर्ने बेला त्यो माया किन आउन्न नि? त्यति बेला त कति रुचि, मायाको काखमा बसेर गफ गरिरहेको हुन्छ नि त। माया त्यति बेला बेसरी खुसी भइरहेको हुन्छ, मेरो काखमा आयो भनेर। अब अहिले त यहाँ त योगमा बस्ने बेलामा यहाँ मुरली सुन्दा किन आउँछ नि त माया? कमाइ गर्न दिएन मलाई भन्ने थाहै छैन, त्यो पत्तै छैन होइन। अटेन्सनै नदिकन लापरवाहीका साथ मायाको पुरा अधीन भएर आइज त नि माया आइज होइन भनेर अनि बोलाएपछि आउँदैन त नि माया? आउँछ आउँदैन माया त? कमसेकम यति मायालाई त होइन, माया जिते जगत जित। योगी हो भने त यहाँ क्लासमा बस्दाखेरि, मुरली सुन्दाखेरि, योग बस्दाखेरि नै माया आउने कारण के होला ल? चिन्तन गर्नु त किन आउँछ त्यति बेला? हो त्यति बेला कमाइ हुन्छ त, कमाइ हुने बेलामा नै माया किन आउँछ त नि? कमाइ गर्नु नदिने जाति के हो त? दुश्मन होइन। अन्त कमाइ गर्न नदिने, कमाइ गर्ने बेलामा नै आक्रमण गर्ने भनेपछि त दुश्मन भयो नि त। अन्त दुश्मन लहट्ने कि त्यसैको अधीन भएर बस्ने त नि? लापरवाही भएर बस्ने त नि? लहट्नु पर्यो नि त। फाइदा गर्ने बेलामा, मेरो कमाइ हुने बेलामा अनि त्यो आएर विघ्न रूप बनिरहेछ भने चाहिँ मलाई कमाइ गर्न देखेन नि त, त्यसले घाटा पारिरहेछ नि त। घाटा पार्ने वालालाई बस त नि भनेर बसिन्छ कि घाटा पार्ने वाला लहटिन्छ? अलिकति सोच्नु पर्यो क्या, चिन्तन गर्नु पर्यो, अनि त्यही अनुसारको अनि फेरि काम गर्नु पर्यो होइन। यदि हामी सुस्त भएर बस्छौँ, लापरवाही भएर बस्छौँ, अटेन्सन दिएर बस्दैनौँ होइन, माया आइरहेछ त त्यसलाई हामीले मेरो कमाइमा विघ्न बनिरहेछ, बाधा बनिरहेछ भन्ने कुरालाई हामीले ख्यालै गरिरहेनौँ त। त्यो उसलाई कमाइ गर्नेको सकै छैन, कमाइ गर्नेको उसलाई इन्ट्रेस्ट छैन, कमाइ गर्नु पर्या छैन कि उसलाई होइन। किन गर्नु पर्यो कमाइ? त्यही बाबाले भन्नुहुन्छ भित्र के हुनु पर्यो होइन, यो लगन हुनु पर्यो होइन, यो भित्र एउटा दृढ सङ्कल्प हुनु पर्यो कि मलाई पास भएरै छोड्नु छ। तर भित्र दृढता भएपछि अनि बल्ल फेरि के हुन्छ त? सफलता पनि मिल्छ। त बाबा भन्दै हुनुहुन्छ कोहीले भन्छन्, अच्छा कोहीले भन्छन् बाबा धेरै तुफान सपना आदि आउँछन्, यो त सबै हुन्छ। तिमीले एक बाबालाई याद गरिराख, यी दुश्मनहरूमाथि विजय पाउनु छ। कुनै समय यस्ता यस्ता सपना आउँछन्, न मन न चित्त, यस्तो यस्तो रोकावट आउँछ। यो सबै माया हो, हामीले मायालाई जित्छौँ। आधा कल्पको लागि दुश्मनबाट राज्य लिन्छौँ। हामीलाई कुनै परवाह छैन। बहादुरले कहिले आनाकानी गर्दैनन्, बहादुरले कहिले पनि आनाकानी गर्दैनन्। लडाइँमा खुसीले जान्छन्,
तिमीले त यहाँ धेरै आरामसँग बाबाबाट वर्षा लिन्छौ। जो बहादुर हुन्छ योद्धा, ऊ लडाइँमा जान आनाकानी गर्छ र जान्छु म भनेर जान्छ नि, म जान्छु भनेर जान्छ। त बाबा भन्नुहुन्छ त्यस्तै तिमीले त यहाँ बाबासित आरामसित वर्षा लिन्छौ। त यो सिची शरीरलाई छोड्नु छ, अब जान्छौ स्विट साइलेन्स होम। बाबा भन्नुहुन्छ म आएको हुँ तिमीहरूलाई लैजान। मलाई याद गर्यो भने पावन बन्छौ, अपवित्र आत्मा जान सक्दैन, यो हो नयाँ कुरा। अच्छा, मिठे मिठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। अंतर मन में ज्योति जगा लो, होगा दूर अंधेरा। शिव का कर लो ध्यान, आ रहा पावन पुण्य सवेरा। से आए अपने आप को जानो, राजयोग के द्वारा अपना परम पिता पहचानो। इसी राजपथ पर चलकर तुम पालो अपना बसेरा। ज्योति जगा लो, होगा दूर अंधेरा। ओम शांति, ओम शांति, ओम शांति। ओम शान्ति। धारणाको लागि मुख्य सार। पहिलो पोइन्ट, विकर्महरूबाट बच्नको लागि बुद्धिको प्रीति एक बाबासँग
लगाउनु पर्छ। विकर्महरूबाट बच्नको लागि बुद्धिको प्रीति एक बाबासँग लगाउनु पर्छ। यस सडेको देह अभिमानलाई छोडिदिनु छ। छोडिदिऊ। बाबाले के भन्नुभयो? देह के छ? सडेको छ। सडेको त होइन। अलिकति सेवा गर्यो, यहाँ दुख्छ त्यहाँ दुख्छ भनेपछि के भयो त? सडेको। अब के गरेर सुख छ यो शरीरलाई? ल सोच्नु। अब काम गर्यो, यहाँ दुख्छ त्यहाँ दुख्छ भने ल सुतिरहनु नि त। सुतिरहनु पनि सक्दैन होइन त। फेरि उठेर हिँड्न पनि पर्यो, खान पनि पर्यो होइन। न सुतिरहेर हुन्छ। त्यही भएर यसलाई जति सक्दो यो शरीरलाई घोट्न पर्छ होइन। घोटेपछि अनि बल्ल मसिनो हुन्छ नि त्यो पनि। ओके, खारिन्छ। त्यो यसलाई सुतेर पनि हुन्न, यो अझै मात्तिन्छ, झन् दुख्न थाल्छ। त्यही भएर के गर्नु पर्यो? यसलाई जति सक्दो सेवामा नै लगाउन पर्यो। मसिन भन्ने कुरो चलाउनको लागि नै हुन्छ, राख्नको लागि हुँदैन। त्यस्तै शरीर पनि के हो? मसिन हो नि। तर देह अहिले यो मसिन अहिले के छ? थोत्रो छ। त्यही भएर कहिले कताबाट कुनै पूर्जा भाँचिन्छ, कहिले कताबाट कुनै पूर्जा फुत्किन्छ। ओके, यसलाई फेरि के गर्नु पर्यो? रिपेयर गर्दै मर्मत गर्दै फेरि यसलाई के गर्नु पर्यो? चलाउनु पर्यो। त बाबा भन्दै हुनुहुन्छ विकर्महरूबाट बच्नको लागि बुद्धिको प्रीति एक बाबासँग लगाऊ। यस सडेको देह अभिमानलाई छोडिदेऊ। नम्बर 2, हामी योद्धा हौँ। हामी के हौँ? योद्धा। जस्ट बाबाले अनि कल्पना गर्नु, उताबाट दुश्मनले आक्रमण गरेर ताकेर बसिरहेछ, छोडिसक्यो, यताबाट त्यसको रिप्लाई देला भन्दा झुट्का खाएर बसेर अनि के होला? के हुन्छ? उताबाट बार गरे छ, यताबाट चाहिँ के गरिरहेछ? हुन्छ त नि गर त नि बार भनेर थापिएर बसिरहेछ भने बाबा भन्नुहुन्छ योद्धाले त के गर्छ? दुश्मनमाथि मलाई विजय प्राप्त गर्नु छ भन्ने लक्ष्यहरू कतातिरबाट वार गर्छ कि यताबाट गर्छ कि यताबाट गर्छ कि अगाडिबाट नभए पछाडिबाट गर्छ कि भनेर कति एउटा के भन्छ चौकन्ना भएर एकदमै त्यस्तो अटेन्सन दिएर ऊ चाहिँ नि युद्ध गर्छ नि त, गर्दैन? त बाबा भन्नुहुन्छ यो स्मृतिमा राख्नुपर्छ। दोस्रो पोइन्टमा बाबाले भन्नुभयो हामी योद्धा हौँ। यस स्मृतिबाट मायारूपी दुश्मनमाथि विजय प्राप्त गर्नु छ। मायारूपी दुश्मनमाथि विजय प्राप्त गर्नु छ। त्यसको परवाह गर्नु हुँदैन। त्यसको परवाह गर्नु हुँदैन। मायाले गुप्त रूपमा धेरै प्रवेश गर्छ। मायाले प्रवेश गरेपछि फेरि के गर्छन्? मायाले प्रवेश गरेपछि अनि फेरि उही अभिमान आउँछ, म जस्तो कोही छैन भन्ने हुन्छ। त्यही भएर त्यो मायाको रूपलाई चिन्न पर्ने हुन्छ। मायाले धेरै गुप्त रूपमा थाहै नपाउने गरेर के गर्छ? प्रवेश गर्छ। थाहै लाग्दैन कि यो मायाको रूप हो भनेर, त्यसरी मायाले प्रवेश गर्छ। त्यसैले बाबा भन्नुहुन्छ त्यसलाई चिनेर बच्नु पर्छ। हामी योद्धा हौँ। यस स्मृतिबाट मायारूपी दुश्मनमाथि विजय प्राप्त गर्नुपर्छ। त्यसको परवाह गर्नु हुँदैन। मायाले गुप्त रूपमा धेरै प्रवेश गर्छ। त्यसैले त्यसलाई चिनेर बच्नुपर्छ। वरदान ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यास मेटाउने अमृत कलशधारी भव। ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यास मेटाउने अमृत कलशधारी भव। बाबाले के वरदान दिनुभयो? ज्ञानको कलश धारण गरेर प्यासीहरूको के गर्ने? प्यास मेटाउने अमृत कलशधारी भव। विस्तार छ
वर्तमान समय धेरैजसो आत्माहरू प्रकृतिको अल्पकालका साधनहरूसँग आत्मिक शान्ति प्राप्त गर्नको लागि बनेका अल्पज्ञ स्थानहरूबाट परमात्मा मिलन मनाउने ठेकेदारहरूबाट थाकेका छन्। निराश भएका छन्। सम्झिन्छन् सत्य कुनै अरू नै छ, प्राप्तिका प्यासी छन्। सम्झिन्छन् सत्य कुनै अरू नै छ, प्राप्तिका प्यासी छन्। यस्ता प्यासी आत्माहरूलाई आत्मिक परिचय परमात्मा परिचयको यथार्थ थोपाले पनि तृप्त आत्मा बनाउँछ। त्यसैले ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यासलाई मेटाऊ। अमृत कलश सदा साथ रहोस्। अमर बन र अमर बनाऊ। बाबाले वरदान दिनुभयो, ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यास मेटाउने अमृत कलशधारी भव। त वर्तमान समय धेरैजसो आत्माहरू प्रकृतिको अल्पकालका साधनहरूसँग आत्मिक शान्ति प्राप्त गर्नको लागि बनेका अल्पज्ञ स्थानहरूबाट परमात्मा मिलन मनाउने ठेकेदारहरूबाट थाकेका छन्। निराश भएका छन्। सम्झिन्छन् सत्य कुनै अरू नै छ, प्राप्तिका प्यासी छन्। यस्ता प्यासी आत्माहरूलाई आत्मिक परिचय परमात्मा परिचयको यथार्थ थोपाले पनि तृप्त आत्मा बनाउँछ। त्यसैले ज्ञान कलश धारण गरेर प्यासीहरूको प्यासलाई मेटाऊ। अमृत कलश सदा साथ रहोस्। अमर बन र अमर बनाऊ। स्लोगन: मिलनसार हुने कलालाई लक्ष्य बनायो भने सहज सम्पूर्ण बन्छौ। मिलनसार हुने कलालाई लक्ष्य बनायो भने सहज सम्पूर्ण बन्छौ। सारमा बाबा भन्नुभयो, मिठे बच्चे सदा खुसीमा रहने गर। हामीलाई कुनै देहधारीले पढाउँदैन। अशरीरी बाबा शरीरमा प्रवेश गरेर विशेष हामीलाई पढाउन आउनुभएको छ। ओम शान्ति।
शीतल सी छत्र छाया